अहिले नेपालको अमेरिकन सेना पनि यहाँ 4-5 ट्रिप आइसकेको छ। अमेरिकाको परराष्ट्र मन्त्री यति धेरै कहिल्यै आएका थिएनन्। परराष्ट्र मन्त्री तहका परराष्ट्र मन्त्री, सहायक उप विदेश मन्त्रीहरू नेपालमा आएर दिनानुदिन यी कामहरू गरिरहेका छन्। त्यसमध्ये नक्कली ढङ्गबाट चाहिँ एमसीसी पास गरेका छ। लाखे नाचमा एउटा जिस्काउने मान्छे हुन्छ नि, त्यो लाखे नाचमा जिस्काउने मान्छे जस्तो गरेर ताइवानमा बेमतलबको बिना कारण कुनै नभइकन ताइवानमा पठाएछ। मिलिट्री एक्टिभिटिज त ताइवानको वरिपरि पनडुब्बी पानीजहाजदेखि लगाएर सबै क्षेत्रका हवाईजहाजदेखि लिएर सबै क्षेत्रले घेराउबन्दी गरेका छ नि त अहिले। हिमाल अनलाइन टिभी। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि बिग्रिएको चीन र ताइवानको सम्बन्ध यति बेला थप अप्ठ्यारो अवस्थामा पुगेको छ। चीनले ताइवानको वरपर सैन्य अभ्यास अझ बढाएर गएको छ। त्यसैगरी यता ताइवानले पनि गएको मङ्गलबारबाट सैन्य अभ्यास सुरु गरेको छ। चीन र ताइवानको सम्बन्ध बिग्रिएको बेला परराष्ट्र मन्त्री नारायण खड्का यति बेला चीन भ्रमणमा रहेका छन्। त्यसैगरी अमेरिकी विशेष राजदूत जेसिका स्टन यति बेला 5 दिने नेपाल भ्रमणमा रहेका छन्। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम र यसको सङ्केतको विषयमा आज हामी कुराकानी गर्दैछौँ इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरिसकेपछि यति बेला चीन र ताइवानको विषय निकै अप्ठ्यारो स्थितिमा पुगेको छ। यो ताइवानको विषयलाई लिएर चीन र अमेरिकाको सम्बन्ध पनि निकै बिग्रिँदै गएको अवस्था छ। यो पछिल्लो अपडेटको कुराकानी गर्ने हो भने चीनले ताइवान वरपर सैन्य अभ्यास बढाउँदै लगेको अवस्था छ। चिनिया सेनाको पूर्व कमान्डरले पनडुब्बी आक्रमण र समुद्रमा छापा मार्ने कामको बृहत अभ्यास गर्ने भनेर बताएको छ। यो पछिल्लो चीन र ताइवानको विषयलाई लिएर विश्वमा बढ्दै गरेको तनावलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? एक चीन नीति अपनाएर पनि चीनबाट अलग्गै बसेको ताइवानको जुन कुरा छ त्यो ताइवानलाई प्रयोग गरेर ताइवानलाई युक्रेनको रूपमा प्रयोग गर्न चाहन्छ अमेरिकाले, ताकि चीनलाई पतन गराउनलाई ताइवान एउटा टुलको रूपमा, एउटा औजारको रूपमा लिएर आउँछ। त्यो कुरा अमेरिकाले वास्तै नगरे पनि हुने। ताइवानको मामिला ताइवान र जापान को बिचमा राम्रो सम्बन्ध छ। जापान अमेरिकाको एलाइज भएको हुनाले अमेरिकाको एलाइज भएर जापान त्योसँग सम्बन्ध नराम्रो भएर आउनुपर्ने कारण पनि छैन। नजिकैको कुरा थियो भने टाढा अमेरिका त्यहाँ ताइवानमा आउनुपर्ने कुनै कारण पनि छैन। ताइवानलाई चाहिँ चीनको अंश अमेरिकाले सिद्धान्त त मानिसकेको छ। त्यहाँ आउनुपर्ने कारण, मैले देखेको कारण तपाईले सोधेको प्रश्नभन्दा अलिक फरक छ। हजुर हजुर। मैले देखेको कारण के हो भने अमेरिका, चीन चाहिँ अमेरिकाभन्दा धनी देशको सूचीमा आइसक्यो। अब चीन त्यो धनी देशको सूचीबाट चाहिँ अमेरिकाभन्दा गरिब देशको सूचीमा अमेरिकाले झार्न चाहन्छ चीनलाई। हजुर हजुर। त्यो झार्न चाहनलाई, चीनलाई झार्न चाहनलाई चीनको आन्तरिक मामिलामा पसेर, नेपाल जसरी कङ्गाल नेपालभित्र पसेर विदेशीहरू नेपाललाई आन्तरिक मामलामा पसेर कङ्गाल बनाइसके नेपाललाई, त्यो बनाउने क्षमता अमेरिकाको चीनलाई त्यस्तो अवस्था बनाउने क्षमता अमेरिकाले राख्दैन। किनभने अमेरिका त्यसरी चीनभित्र पस्ने वातावरण बनाउँदैन, सक्दैन। तैँले चीन यति शक्तिशाली, यति व्यवस्थित तरिकाबाट गएछ कि अमेरिकाले सक्दैन। त अमेरिकाले यसलाई के गर्न चाहेछ भने अमेरिकाले चीनलाई उक्साएर पहिले चीनले ताइवानमाथि, ताइवानलाई चीनमा मिसाउनलाई युद्ध गरोस्, आक्रमण गरोस्।
चीनले आक्रमण गर्नलाई पहिले ताइवानले आक्रमण गर्ने होइन कि चीनले ताइवानमाथि आक्रमण गरोस् भनेर अमेरिकी त्यो हाउसको स्पिकरलाई नै जो इन्टरनेसनल्ली डिप्लोमेटिक हिसाबमा अलि तगडा मानिन्छ उसलाई चाहिँ अमेरिकाले जानी बुझेर यो लाखे नाचमा एउटा जिस्काउने मान्छे हुन्छ नि त्यो लाखे नाचमा जिस्काउने मान्छे जस्तो गरेर त्यहाँ ताइवानमा बेमतलबको बिना कारण कुनै नभइकन ताइवानमा पठाएछ। अहिले ताइवानमा पठाउनेको कुरा त्यसको प्रतिफल नै के भयो भने चीनले ताइवानमा मिलिट्री एक्टिभिटिज त ताइवानको वरिपरि पनडुब्बी पानी जहाजदेखि लगाएर सबै क्षेत्रका हवाईजहाजदेखि लिएर सबै क्षेत्रले घेराउबन्दी गरेछ नि त। अहिले त्यो घेराउबन्दी गर्दा पनि चीनको त केही लाखौँ डलर त त्यसमा पनि खर्च हुन्छ नि त। खर्च गराउन त अहिले खर्च सुरु भयो नि त, चीनको खर्च सुरु भयो। जति चीनको खर्च बढी हुन्छ त्यति अमेरिका खुसी हुन्छ। अमेरिकाले चाहन्छ के भने युद्धै गरोस्, अब आक्रमण गरेर चीनको भाग हुँदै हो चीनमा मिसाउनलाई अमेरिकाले चीनलाई कुनै गाह्रो छैन। विश्वले मान्यता दिएको एक चीन नीतिभित्र त त्यो चीनको भाग हो। त्यसमा स्वतन्त्र अर्को डिप्लोमेट राख्नु पर्ने स्वतन्त्र अस्तित्व दिनुपर्ने भन्ने कुरै छैन। चीनले त्यो स्टेट आफ्नो भित्र पारिसकेको हुनाले चीनले त्यसमा बल प्रयोग गरेर लिनलाई चाहन्छ चीनले। तर त्यो लिन चाहोस् भन्ने चाहना अमेरिकाको हो, बल प्रयोग गरोस् लिन चाहोस्। अनि त्यो ताइवानलाई अमेरिकाले चाहिँ जसरी युक्रेनलाई सहयोग गरेछ त्यसरी नै ताइवानलाई धनराशिले अथवा अरू हतियारहरूको साधनबाट ताइवानलाई सहयोग गरेर जतिसक्दो चीनको चाहिँ अरबौँ डलर त्यहाँ खर्च होस् र चीन अमेरिकाभन्दा गरिब होस्। गरिब हुने वातावरण बनाउनलाई त्यो चीनलाई गरिब बनाउने एउटा रणनीति स्वरूप नै यो अहिले पठाएको लाखेनाथको जिस्काउने मान्छे जस्तो गरेर अब त्यो पेलोसी त्यहाँ आएको मेरो विश्लेषण त्यस्तो खाले छ। नत्र अमेरिकाले त्यहाँ ताइवानमा जानुपर्ने अवस्था पनि छैन, ताइवानसँग कुनै डिल पनि छैन। विश्वसँग ताइवानको एउटै कुरा के छ भने विश्वमा सबभन्दा धेरै यो माइक्रोचिप्सहरू उत्पादन गर्ने मुलुक चाहिँ ताइवान रहेछ। अब त्यो ताइवानसँग सम्बन्ध बिग्रियो भने विश्वको यो इन्टरनेटसम्म सम्बन्धी कम्प्युटर र मोबाइलसँग सम्बन्धित कुराहरूमा चाहिँ विश्व बजारमा त्यसले प्रभाव पार्न सक्छ। किनभने अहिले विश्व बजारको सबभन्दा धेरै 90% लगभग ताइवानले उत्पादन गर्छ, बाँकी चाहिँ उत्तर कोरियाले उत्पादन गर्ने रहेछ। अब त्यो अवस्थाबाट यिनीहरूले उत्पादन गरेको हुनाले विश्वको यो कम्प्युटर नेटवर्किङ दुनियाँमा चाहिँ अलिकति प्रभाव पर्छ कि भनेर चाहिँ परेको। त्यो प्रभावको सबभन्दा ठुलो प्रभाव पर्ने देश अमेरिकै रहेछ। फेरि अमेरिकाले अहिले त्यो प्रभावबाट उन्मुक्ति भएर त्यो टेक्नोलोजीलाई अमेरिका ल्याएर बिलियन डलरको अहिले बजेट बनाएको छ। अमेरिकाले त्यो आफै उत्पादन गर्ने एउटा चाहिँ स्किम डेभलपमेन्ट गर्नलाई बिलियन डलर। यसको अलिकति हामीले इतिहास गहिराइमा गएर हेर्दाखेरि अहिले के पनि भनिरहेको छ भने ताइवानको विषयले लिएर अमेरिकनहरूले जसरी खेलिरहेको छ, यदि चीनले चाहने हो भने बल प्रयोग गर्ने हो भने 24 घण्टाभित्रमा ताइवानलाई चाहिँ उसले चीनको आफ्नो भूमिमा गाभ्न सक्छ भनेर भनिन्छ। उसको अहिलेको आर्थिक सामरिक यावत विषयलाई हेर्ने हो भने पनि त्यो तथ्याङ्कले चाहिँ त्यसको नजिक पनि देखाउँछ। यदि मानौँ न अमेरिकाको त्यस्तो प्रकारको रणनीति हो भने चीनलाई आर्थिक रूपमा कमजोर बनाउनको लागि उसले ताइवानमा बल प्रयोग गरोस् र आर्थिक रूपमा चाहिँ चीन कमजोर होस् भन्ने अमेरिकाको चाहना हो भने, यदि अहिलेको तयारी हेर्ने हो भने चीनले सैन्य अभ्यास अझ बढाउँदै गरेको अवस्था छ र ताइवानले पनि के प्रतिक्रिया दिएको छ भने अहिले जसरी चीन सैन्य अभ्यास अगाडि बढाउँदैछ त्यसको उद्देश्य भने चाहिँ ताइवानलाई अतिक्रमण गर्नु, ताइवान देशलाई अतिक्रमण गर्ने उद्देश्यले चीनले यो सैन्य अभ्यास गरिरहेको छ भनेर भनेको छ र ताइवानले पनि सैन्य अभ्यास सुरु गरिसकेको अवस्था छ। यदि यो युद्ध भयो भने, युद्धमा नै परिणत भयो भने
त्यस्तो अवस्थामा चीनलाई ताइवान कब्जा गर्न कति दिन लाग्छ, कति समय लाग्छ? त्यो अवस्थामा अमेरिकाले जसरी युक्रेनमा खेलिरहेको छ त्यही ढङ्गले खेल्न सक्ने अवस्था रहन्छ कि ताइवानको विषयमा अलिकति फरक रहन्छ? ताइवानको विषयमा अलिकति फरक रहन्छ भने युक्रेन र रसियाको विषयमा दुई स्वतन्त्र राष्ट्र बीचको युद्ध हो। उता पोलिसीको युद्ध हो। अमेरिकी पोलिसी र रसियन पोलिसी बीचको द्वन्द्व हो। त ताइवानको कुरा गर्दाखेरि ताइवान त चीनको एउटा प्रान्त नै हो। अहिले पनि चीनकै प्रान्त मानेर बसेको छ नि। मकाओ, हङकङ जस्तै ताइवान पनि एउटा प्रान्त हो चीनको। अब यो प्रान्तलाई जसरी मकाओले पनि स्वतन्त्र हो, हामी ताइवान जस्तै भनेर मकाओले पनि भनिरहेछन्। हङकङले पनि हामी स्वतन्त्र हो भनेर चाहिँ स्वतन्त्र राष्ट्र बेलायतबाट 100 वर्षको करार सकिएपछि चीनमा मिसाइसकेपछि पनि हङकङका जनताले अहिले पनि मानिरहेका छैनन्। त्यहाँ चाहिँ एक चीन दुई राजनीति नीति भएर हङकङमा पनि लागू छ नि। तर पनि कन्ट्रोलमा त चीनको कन्ट्रोलमा छ नि, चीनको शासन व्यवस्थामा छ नि। मकाओले पनि स्वतन्त्रको लहर गरेर अहिले पनि द्वन्द्व आन्दोलन गरिरहेछ नि। त्यो मकाओ र हङकङको भिन्न राजनीति, एक देशको दुईटा राजनीति सिद्धान्त अनुसार मान्यता दिएर गएर चीनको साम्यवादी नीति मकाओ र चाहिँ हङकङलाई लागू नभए जस्तै सम्भवतः यति चाहिँ फर्मोसा यदि लडेर गयो भने फर्मोसासँग त्यही नीति लागू हुनसक्छ। एक देश दुई राजनीति नीतिको हुनसक्छ। किनभने फर्मोसा अहिले त क्यापिटलिस्ट कन्ट्री हो। क्यापिटलिजम अब अमेरिकाको जस्तो इकोनोमी बोकेको कन्ट्री हो। त्यो कन्ट्रीमा चीन जस्तो साम्यवादी नीतिबाट अलग गरेर जसरी हङकङ र मकाओलाई चीनले मान्यता दिएको छ त्यही मान्यता अर्थनीतिमा चाहिँ फर्मोसालाई पनि दिन सक्छ। फर्मोसा त्यस मानेमा फर्मोसा चीनकै एउटा प्रान्त हो। अहिले त्यो प्रान्त भइराखेकोमा चीनले सजिलै आओस् र आफै मिसियोस्, यसमा युद्ध पनि गर्न नपरोस् भन्ने वातावरण, विश्वसँग सम्बन्ध बनाएर एक चीन नीति भन्ने केवल फर्मोसाको लागि नै यो नीति कार्यान्वयन गर्नतिर चाहिँ चीन लागेको हो नि त। चीनको त स्लोली फर्मोसा चाहिँ स्वतः चीनभित्र आउने, मकाओ स्वतः चीनभित्र आउने, हङकङ स्वतः चीनभित्र आउने, युद्ध नगरिकन आउने नीति चीनले लिएको छ। त्यसमा दुईटा चाहिँ आइसक्यो। अब एउटा आउन बाँकी, यही एउटा मात्रै छ। त्यो आउनलाई युद्ध नगरिकन ल्याउन चाहन्छ चीनले। युद्ध गराएर अमेरिकाभन्दा गरिब बनाउन चाहन्छ अमेरिकाले। त्यही कारणले आयो। नत्र अमेरिका त्यहाँ फर्मोसामा आइराख्नु पर्ने, त्यो चाहिँ ताइवानमा पस्नुपर्ने, यसरी अमेरिका आउनु पर्ने कुनै कारणै छैन। आर्थिक कारण छैन, सामाजिक कारण छैन, व्यापारिक कारण छैन, केही पनि छैन। व्यापारिक कारण त एउटा चिप्स खरिद गर्छ, त्यो चीनले लियो भने कहाँ खरिद गर्ने, चीनबाट नलिने आफै बनाउने भनेर विकल्प योजना उसले बनाइसकेको छ। अब अहिले यो ताइवानको विषयलाई लिएर अमेरिकी सभामुख पेलोसीले ताइवान भ्रमण गरिसकेपछि चीनले त्यसपछि जस्तो प्रकारको प्रतिक्रिया जनायो, अहिले ठुलो मात्रामा सैन्य अभ्यास गरिरहेको छ। उसले दर्जनभन्दा बढी त त्यहाँ ब्यालिस्टिक मिसाइल प्रहार नै गर्यो। चीनको यो प्रकारको प्रतिक्रियालाई लिएर सभामुख पेलोसीले के भनेकी छिन् भने सी जिनपिङले डरलाग्दो बदमासी गरे भनेर प्रतिक्रिया दिएकी छिन्। अझ उकास्ने काम गरिरहेकी छिन्। ताइवानलाई पनि अझ भित्री रूपमा अमेरिकाले उचाल्ने काम गरिरहेको छ। यसको अर्थ के लाग्छ, अथवा यो प्रकारको प्रतिक्रियाले चीनलाई असर गर्छ गर्दैन? हैन, चीनलाई त असर गरिरहेको छ। त्यो प्रतिक्रियाले चाहिँ यो जति प्रतिक्रिया जस्तो दिए पनि यसलाई चाहिँ अहिलेसम्मको अवस्थामा वाक युद्ध भनौँ न, वाक युद्ध, यो वर्ड वार मात्रै हो। वार त वार हो, शब्दको युद्ध हो। यो शब्द युद्ध मात्रै भएछ। यो शब्द युद्ध लामो समयदेखि चीन अमेरिकासँग शब्द युद्ध चलेको छ। बेला बेलामा पेलोसी गएको बेलामा आगोसँग नखेला भन्छ चीनले। अमेरिकाले चाहिँ यो मानव अधिकारको हनन नगर, यस्तो उस्तो चाहिँ कुरा चाहिँ गराउँछ। त कुरा चाहिँ
रिसिभीको कुरा हो, अरू केही कुरा छैन। यसमा अन्याय हजुर हजुर अन्याय अमेरिकाको बढ्ता देखिन्छ। बिना मतलबको चासो राख्ने, बिना मतलबको अमेरिकालाई केही चासो, उल्टो अमेरिकालाई त चीनसँग गठबन्धन गरेर व्यापारमा अमेरिकालाई घाटा छ। ती सबै किसिमको कुराले अमेरिकाको चिजभित्र आउने सामान पनि त्यत्तिकै ठुलो छ नि, त्यसलाई घटाउँदै कटेल गर्दै ल्याएछ, घटाउँदै तल झार्दै लैरहेको छ। यस हिसाबमा अमेरिकाले चाहिँ आफूलाई हित, यो हाम्रो संस्कृतमा तीनवटा शब्द छ कि मान्छे, उच्च मान्छे, मध्यम मान्छे र अधम मान्छे भनेर चाहिँ मान्छेको चरित्रमा लाग्छ कि असल मान्छेले के गर्छ भने आफ्नो लगानी गरेर अरूको कल्याण गर्ने काम गर्छ। मध्यम मान्छेले आफ्नो नोक्सानी नगरिकन अर्काको नोक्सान बनाउन चाहन्छ। अनि नीच काम, अधम काम भनेको के हो भने आफ्नो लगानी गरेर नोक्सान गरेर पनि अर्काको नोक्सान बनाउन चाहन्छ। हजुर हजुर अमेरिकाको युक्रेनमाथि गरेको कुरा पनि त्यही हो। अमेरिकाको चाहिँ यो ताइवानमा गरेको लगानी पनि त्यही हो। अमेरिकाले ताइवानमा लगाएको कुरा यति हो कि युक्रेन पनि रुस 15वटा प्रान्तमध्ये सबभन्दा धनी, रुस पछिको धनी प्रान्त हो। हजुर हजुर अब यो चाहिँ ताइवान पनि चीनको प्रान्तहरूमध्ये सबैभन्दा धनी र सबैभन्दा सुसम्म इन्टरनेसनल लेभलमा आफूले प्रगति गरेको प्रान्त हो। त्यसैले यो पनि बलियो प्रान्त हो। चीनको लागि यसलाई ल्याउनु, त्यस कारणले पनि चाँडै चीनमा समाहित गरेर चीनको शासनभित्र ल्याउनु परेको छ। अब अहिलेसम्म चाहिँ ताइवानले जुन लडेर बसेको छ, ताइवानले चाहिँ स्वतन्त्र राष्ट्र बनाउने कुरा ताइवानको सपना मात्रै हुन्छ। किनभने चीनले स्वतन्त्र राष्ट्र बनाउने जति गाँठा थिए सबै गाँठा फुकाइसकेछ। अब स्वतन्त्र राष्ट्र ताइवान हुनेसँग कुरा छैन। अब ताइवानको बारेगन एउटै कुरामा हुनसक्छ, ताइवानले पुँजीपति व्यवस्थालाई, पुँजीपति अर्थनीतिलाई अङ्गीकार गर्नलाई चीनले मान्यता दियोस् अथवा हङकङलाई दिए जस्तो मान्यता दियोस्। अब यो अलिकति विश्वका शक्तिशाली राष्ट्रहरूको टकराव, उनीहरूको स्वार्थ, उनीहरूको रणनीतिको कारणले जो द्वन्द्व अथवा एउटा विवाद सिर्जित भएको छ, त्यसले नेपालमा प्रत्यक्ष रूपमा पार्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पार्ने असरको विषयमा कुराकानी गरौँ। नेपाल चाहिँ संसारकै अब त्यस्तो देश छ, दुईतिर ठुल्ठुला राष्ट्रहरू छन्, चीन र भारत, त्यसको बीचमा अवस्थित छ। अब त्यो चीन र भारतको बीचमा अवस्थित भएको देशमा अहिले अमेरिका, पश्चिमा मुलुकहरूको प्रभाव छ, उनीहरूको प्रत्यक्ष रूपमा चाहिँ सरोकार छ, प्रत्यक्ष रूपमा उनीहरू अगाडि आएका छन् भनेर भनिन्छ। घटनाक्रमले पनि त्यस्तो प्रकारको अवस्था देखाउँछ। अहिले ताइवान र चीनको इस्यु जसरी अगाडि आएको छ, अमेरिकनहरूले जसरी खेल्ने प्रयास गरिरहेका छन्, अहिले परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा रहेका छन्। यही चीन भ्रमणको बेला अमेरिकी विशेष दूत जेसिका स्टर्न 5 दिने नेपाल भ्रमणमा रहेका छन्। यो बीचको कनेक्सन के हो? शक्ति राष्ट्रहरूको टकरावले नेपालमा देखिने प्रत्यक्ष रूपमा असर के हुन्छ अहिले जसरी बाहिर आइरहेको छ, तपाईले कसरी हेर्नु भएको छ? नेपालमा अमेरिकाको चासो, यसबारेमा मैले धेरै बोलिसकेको छु। नेपालमा अमेरिकाले जुन चासो लिएको छ, एउटा स्वतन्त्र सार्वभौम मुलुक नेपालबाट चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाल चाहिँ स्ट्राटेजिकल्ली अथवा भू रणनीतिक हिसाबले नेपाललाई चाहिँ महत्त्वपूर्ण ठाउँ ठानेर नेपालमा बस्ने अनेक उपाय धेरै पहिलेदेखि अमेरिकाले गरेको हो। यसको इतिहासै हेर्नुहुन्छ भने जुन तिब्बती मामिला हेर्ने अमेरिकन परराष्ट्र मन्त्रीहरू अहिलेका होइन, अमेरिकाको राजा वीरेन्द्रको पालामा देखि तिब्बतीलाई उठाएर तिब्बतीलाई नेपालको बाटोबाट अमेरिका लैजाने, अमेरिकालाई तालिम दिने, अमेरिकाबाट उठाएर पठाउने, अनि नेपाल चाहिँ यो भू रणनीति त्यस बेलाको सम्बन्धको हिसाबले नेपालमा चाहिँ अमेरिकन दूतावास मार्फत दूतावासको नाउँमा एउटा हवाईजहाज राख्ने, त्यो हवाईजहाज चाहिँ यहाँ त्यसको हवाई ग्राउन्ड पनि छुट्टै सानो 1 इन्जिनको हवाईजहाज राखेर अमेरिकी दूतावासले यहाँ स्विट्चाटार भन्ने छ काठमाडौँमा, स्विट्चाटार एयरपोर्ट बनाएर स्विट्चाटार एयरपोर्टबाट नेपाललाई थाहै नदिइकन
त्यो डलर बोकेर गएर तिब्बतीहरूलाई त्यो पैसा दिएर चीन विरोधी लड्न लगाएको चाहिँ पञ्चायतकालको सुरुवातदेखि नै हो। त्यो चाहिँ नेपालको अन्तर्राष्ट्रिय मामिलामा नेपालको तटस्थ असंलग्न परराष्ट्र नीति भएको हुनाले त्यो नीतिलाई डोमिनेट गर्नलाई हामी कुनै पनि राष्ट्रलाई मद्दत दिँदैनौँ। नेपालभित्र आएकाहरूलाई नेपालभित्र चाहिँ त्यो रणनीतिक अवस्थाले अमेरिकाले नेपालभित्र तिब्बती रेफ्युजीहरू नेपालभित्र रेफ्युजी पनि ल्याए, तिब्बती आर्मी पनि ल्याए। तिब्बती आर्मी लिएर आइसकेपछि रेफ्युजीलाई नेपालले शरण दियो र नेपालमा अहिले पनि तिब्बती रेफ्युजी क्याम्पमा काठमाडौँमा, पोखरामा, नवलपरासीमा ठाउँ बसेका छन्। अझै पनि कतिपयले नेपाली नागरिक लिइसकेका छन्, कतिपयले ल्याएका छन्। ढोरपाटनमा ती रेफ्युजी क्याम्प राखेर नेपालले लियो। जो चाहिँ वारफेयरमा तिब्बती लडाइँमा चाहिँ नेपालभित्र पसेर तिब्बततिर जुन वार गर्थे त्यो सेनाका मानिसलाई नेपालले चाहिँ सेनाको वाङदी भन्ने सेनाको नाइकेलाई नै नेपालले सशस्त्र बल प्रयोग गरेर नेपालले मारिदियो। तिनीहरूलाई आत्मसमर्पण गर्न लाए। तिनीहरू कोही भागेर इन्डियातिर गएर अहिले सिमला कतातिर त्यो दलाई लामा बसेकै ठाउँमा त्यहाँ चाहिँ बसिरहेका छन्। त्यो नेपालसित सम्बन्धित विषय हो र नेपालमा तिब्बतलाई घेर्ने अथवा चीन घेर्ने हिसाबले तिब्बतलाई उठाउनलाई नेपाललाई युज गर्न लागेको राजा वीरेन्द्रको पालादेखि नै हो, त्यस बेलादेखि नै। तर नेपालमा राजा भएको हुनाले राजा वीरेन्द्र असंलग्न तटस्थ नीतिमा स्पष्ट धार भएर स्पष्टसँग बस्ने भएको हुनाले चीनलाई दखल हुने, इन्डियालाई दखल हुने, दुवैलाई दखल हुने काम गर्ने गरेर तटस्थताको बाटो नेपालमा बसेको हो। त्यसैको पञ्चायती व्यवस्था भएर अहिलेसम्म गएको त्यसैको रणनीति स्वरूप बसेर नेपालमा चाहिँ अमेरिकाले चाहे जस्तो गर्नलाई मिसनरी मार्फत इन्डियाले मार्फत अब पश्चिमाहरूले मिसनरी मार्फत नेपालमा चाहिँ माओवादी जनयुद्ध उठाएर त्यस मार्फत नेपालमा बस्ने रणनीति चाहिँ अमेरिकाको। त्यसमा अब अहिले मैले अमेरिका भन्छु, अमेरिका भन्दा सबै हास्यास्पद होला। त अमेरिका पस्यो सक्यो भने पश्चिम चाहिँ मिसनरी मार्फत अमेरिकाले लगानी गरेको छ, युरोपियन युनियनका मुलुकहरूले त्यसमा लगानी गरेको छ, अथवा छोटकरीमा भने नाटो मुलुकहरूले त्यसमा लगानी गरेर नेपालमा पस्ने बाटो बनाएको छ। नेपालको यो जनयुद्धको पक्षमा नेपाल सरकारको विपक्षमा चाहिँ युरोपियन युनियनको पार्लियामेन्टको अहिले यो न्यान्सी त्यहाँ गए जस्तो त्यहाँको पार्लियामेन्टको प्रमुख पनि नेपालमा आएर नेपाल जाति जनजातिलाई उठाउने, पैसा बाँड्ने, यो खुलेआमै गर्ने काम त त्यसले पनि त्यस बेलादेखि गरेको र माओवादी युद्धको पछाडि यो अमेरिकी यो रणनीतिको हात छ। आज पनि माओवादी युद्धका अपराधीहरूलाई जोगाइराखेको अमेरिकाले छ, किनभने अमेरिकाले चाहिँ ऊ मार्फत नेपालमा खुट्टा टेक्न चाहन्छ। नेपालमा चाहिँ नेपाली काङ्ग्रेस प्रो अमेरिकन थिँदै थियो, अब माओवादी समेत त्यसमा समावेश गरेर कम्युनिस्टलाई समेत ल्याएर यो एमसिसी पास गर्ने, एसपिपी पास गर्ने, अनि त्यसपछि गएर एसिया पेसिफिक स्ट्राटेजीलाई पास गर्ने, त्यसमा यसलाई मिसाउने, यसलाई मिसाइयो भने नेटोको सदस्य नेपाललाई बनाउन सक्ने वातावरणमा चाहने त्यो भू रणनीति अनुसार नेपाल खाँचोको विषय हो र नेपाललाई चाहिँ यसरी जानुपर्छ भनेर नेपालमा अहिले पसेको। अहिले नेपालको अमेरिकन सेना पनि यहाँ 4-5 ट्रिप आइसकेको छ। अमेरिकाको परराष्ट्र मन्त्री यति धेरै कहिल्यै आएका थिएनन्। परराष्ट्र मन्त्री तहका परराष्ट्र मन्त्री, सहायक विदेश मन्त्रीहरू नेपालमा आएर दिनानुदिन यी कामहरू गरिरहेका छन्। त्यसमध्ये नक्कली ढङ्गबाट चाहिँ एमसिसी पास गरेका छ। एमसिसी पास पनि नक्कली ढङ्गबाट गर्यो, किनभने नेपाली जनता एमसिसीको विरुद्धमा छ। आम नेपाली जनता एमसिसीको विरुद्धमा छ। त्यो एमसिसीको विरुद्धमा भएको नेपाली जनता चीनको पक्षधर होइन। फेरि यो गलत नगरोस्, त्यो नेपाली जनता नेपाल असंलग्न तटस्थ कायम गर्नुपर्छ भन्ने पक्षमा र नेपाललाई विदेशीको रणनीति बनाउन, रणभूमि बनाउन दिनु हुन्न भन्ने पक्षमा उठेको हो। चीनको पक्षमा नि होइन, इन्डियाको पक्षमा नि होइन। त्यो पास नभएको एमसिसीको एउटा रणनीति के भइरहेछ भने अहिले एमसिसी पास नगर्ने बुँदा
पार्लियामेन्टमा हिजो सरकार भनेको माओवादीकाहरू, एमालेकाहरू, माओवादकाहरू, एमालेकाहरू र कतिपय अवस्थामा नेपाली काङ्ग्रेसकै मान्छे पनि एमसिसीको विरुद्धमा छन् संसदमा। खालि व्हिप लगाएर बलजफ्ती गरेर पास गर्न पनि सक्ने अवस्थामा सरकार नभएको हुनाले सरकारले 12वटा चाहिँ संशोधन सहितको प्रस्ताव ल्याएर संशोधन सहितको त्यो 12वटा प्रस्ताव पनि सदनबाट पास गरेको छैन। सदनबाट पास नगरिकन पास भयो भनेर स्पिकरबाट घोषणा मात्र गर्न लागेछ। सदनमा पास गरेको पनि होइन, सदनमा बहस भएको पनि होइन, सदनमा चाहिँ पक्ष विपक्षमा मत हालेको पनि होइन, मत खसालेको पनि होइन। त्यत्तिकैमा पास भयो। विपक्षबाट आवाज नआएको हुनाले पास भयो भने सब पक्ष र विपक्षमा 2 जना छन् कि 1 जना छन् कि 3 जना छन् कि छैनन् त्यहाँ सभामा मान्छे भन्ने कुरा पनि सार्वजनिक नगरिकन ल्याएको हुनाले यो चाहिँ पास भएको यसलाई मान्दैन। फेरि अमेरिकाको कम्युनिटी बिचमा के छ भने एउटा पनि कमा फुल स्टप पनि हामीले बदल्न तयार छैनौँ एमसिसीको भनेर अमेरिकाले भन्छ। 12वटा बुँदा बदल्ने प्रस्ताव पास भएकोलाई पनि पास भयो भनेर त्यही अमेरिकाले बधाइदिन्छ नेपाललाई। त्यो त पस्ने एउटा बाहना मात्रै हो के। पस्ने एउटा बाहना मात्रै हो। त्यो अवस्थामा एकातिर नेपालमा यो छँदैछ। के छ त अब यो विश्वको परिस्थितिको बढ्दो टकराव र नेपालमा अमेरिकन असर प्रभाव उनीहरूको उपस्थिति प्रत्यक्ष रूपमा जसरी बढ्दै गएको छ, एमसिसी अनुमोदन भइसकेको अवस्था छ। एसपिपीको विषयलाई लिएर पनि जसरी टिक्का टिप्पणी भयो, एसपिपी सेना मार्फत गरिएको हो, अमेरिकाले पत्र पनि सम्झौता पनि सार्वजनिक गरिदियो। तर अहिले अमेरिका त्यो एसपिपी बारे के लेख्यो नेपाल सरकारले भन्ने कुरा नेपालको संसदले जानकारी पनि दिन्न नि। त्यसको विपक्षमा त्यसमा लेखेको त्यो जानकारी नदिएको कारणले एमसिसी पास गर्ने भनेर भनेको छ। यहाँ पास नगर्ने गोप्य राखेर म अमेरिका आए बेला त्यहीँ गोप्य सही गर्छु भने जस्तो कुरा बुझियो नि। यसमा त के छ, नेपालमा अमेरिकनहरूको पछिल्लो चासो सक्रियता। अब अहिले त मङ्सिर 4 गते निर्वाचनको मिति पनि घोषणा गरिएको छ। निर्वाचनको विषयलाई लिएर अहिले स्वतन्त्र भनौँ अथवा दलहरू पनि आफ्नो तीव्र रूपमा तयारी गर्दै गरेको अवस्था छ। निर्वाचन कसरी गराउन चाहन्छ, कुन नियतले गराउन चाहन्छ, मुलुकको यो 7 साल यताको जति पनि जति समस्याहरू छन् ती समस्याहरू निर्वाचन मार्फत समाधान हुने बाटोतर्फ जाँदछ कि अझ निर्वाचन मार्फत समाधान गर्ने बाटोतर्फ उन्मुख छ अथवा अझ समस्यालाई बल्झाउने तर्फ गइरहेको छ? कसरी हेर्नुहुन्छ यहाँहरूले बौद्धिक आँखाबाट हेर्दा? अब यो नेपालको कुरामा तपाईँ आउनुभयो। नेपालको पहिलो कुरा चाहिँ प्रजातान्त्रिक अभ्यासमा सरकार गएकै छैन। सांसदलाई स्वतन्त्र रूपमा बोल्ने छुट पनि दिएको छैन कुनै पार्टीले पनि। पार्टी सिस्टम भनेको पार्टी हुनु नै प्रजातन्त्र हो भन्ने दलका मानिस र प्रजातन्त्र दल भनेको बेग्ला बेग्लै सिद्धान्तको दल हुन्छ भन्ने सिद्धान्त एउटा पनि पार्टीका, नेपालका अहिलेका पार्टीको एउटा पनि दलले यो कुरा स्वीकारेको छैन। अहिले 5 गठबन्धनको सरकार बनेछ र 6 गठबन्धन बनाउँदैछ। अहिले गठबन्धन चुनावको आउँदो चुनावको लागि को गठबन्धन भनेको जसरी पनि चुनाव जित्ने, जसरी पनि सत्तामा बसिरहने, सबै भयभरका पार्टीको एउटो नियत यसमा भयो। अलग भनेको त्यो छुट्याएको एमाले मात्रै परेछ। उसमा चाहिँ अलिकति राष्ट्रियताको अलिकति मात्रा अरू पार्टीको भन्दा अलिकति धेरै छ। त्यसकारण त्यसलाई चाहिँ अलग्याउन खोजेको जस्तो यसको रूपमा देखिएको छ। अब यो कुरामा इन्डियाको रका प्रमुखदेखि लिएर केपी ओलीको सरकारका बेलामा इन्डियाले जति भ्रमण गरिराखे यही कुराको लागि थियो र यो कुरा चाहिँ केपी ओलीले सबै नमानेको कारणले शेरबहादुरलाई चाहिँ ल्याएर अमेरिकन पक्षधरबाट सुप्रिम कोर्टबाट यो सरकार बनाउनु पर्ने अवस्था आएको कुरा अहिले आएर क्लियर भएछ। अब केपी ओलीको सरकारले चाहिँ इन्डियाको नागरिकताले तटस्थ कमसेकम संशोधन गर्न पर्यो भने पनि नागरिकता संशोधन गर्न पनि इन्डियामा 7 वर्ष छ, नेपालमा पनि बिहाको 7 वर्षपछि एप्लाई गर्न पाउने भनेर त्यो इन्डियाको सरागत नागरिकता ऐनमा ल्याएको थियो। त्योलाई चाहिँ
त्यो चाहिँ ल्याएको इन्डियामा सन्तोष थिएन। शेरबहादुरको गभर्मेन्ट बनाइसकेपछि त्यसलाई पास गर्ने, माओवादीको गभर्मेन्ट बनाइसकेपछि त्यसलाई पास गर्ने, माओवादीको प्रमुखलाई चाहिँ नेपाली काङ्ग्रेसको पेट्टिकोट गभर्मेन्टको चिफ समेत इन्डियामा गएर अब त्यो चाहिँ नागरिकतालाई इन्डियाले भने चाहिँ हुबहु पास गर्न लगाउने जुन शर्तमा आयो त्यो शर्त पनि केपी ओलीले मानेको थिएन। अहिले नागरिकताको कुरा गर्नुहुन्छ भने त्यो इन्डियाको शरागत हुन्छ भन्ने कुरा कुनै गलत पनि थिएन त्यो कुरा। किन इन्डियाले 7 वर्ष कुट्नुपर्छ, नेपालले पनि 7 वर्ष कुट्नुपर्छ। अब यो अवस्था चाहिँ आएको हुनाले त्यो सरकार ढलाएर यो सरकार ल्याएछ, अथवा ल्याएको सरकार अहिले नेपाल सरकार नभएर अमेरिकी सरकार, इन्डियन सरकार भएको देखिएको छ कि। अब यो चाहिँ प्रजातान्त्रिक अभ्यास पनि छैन। तपाईँले चाहिँ भनेको म बताउँ प्रजातान्त्रिक अभ्यास किन छैन भन्नुहुन्छ भने घोषणा जस्तो अन्तर्राष्ट्रिय मान्यता र नेपालको संविधानहरूको मान्यता पनि के भनेदेखि चुनाव घोषणा गरेको मितिदेखि पार्लियामेन्ट विघटन हुन्छ। यहाँ त पार्लियामेन्ट विघटन गरेको छैन, ऐन पास गर्नु पनि थुप्रै लहरमा छन् भनेर चाहिँ कानुन मन्त्रीले अहिले पनि पार्लियामेन्टबाटै पास गराउँछु सबै ऐन भनेर चाहिँ लहर बनाएर निकालेको छ। अब चुनाव अघिल्लो चुनाव भएको मितिले मात्रै गणना गर्ने भने असंवैधानिक र अप्रजातान्त्रिक नीति यसमा ल्याएको छ। त्यो सरकारले कानुन पास गर्नै सक्दैन। त्यो संसदको पदावधि सकियो, कर्मचारी होइन नि संसद चाहिँ, रिटायरमेन्टको 60 वर्ष पुगेपछि यति बेसी हुन्छ भने जस्तो। त्यो त चुनाव घोषणा भएपछि स्वतः खारेज हुनुपर्ने, त्यो खारेज नगरेर अहिले चाहिँ यो चुनावमा चाहिँ संसदलाई जीवन्त राख्ने कुरा जुन गरेको छ त्यो अप्रजातान्त्रिक हो। दोस्रो अप्रजातान्त्रिक कुरा के हो भने चुनाव घोषणा गरेपछि यो कार्यपालिका मन्त्रीमण्डल चाहिँ काम चलाउ मात्रै हुन्छ। मन्त्रीमण्डलले कुनै राष्ट्रलाई दिगो असर पर्ने निर्णय गर्न पाउँदैन। केवल दैनिक काम चलाउका डे टु डे काम चलाउने कुरा मात्रै गर्न पाउँछ। त्यो गर्न पनि नमानेर पुरै चाहिँ गरेर अब पुरा गरिसकेपछि एउटा चाहिँ त यो घोषणा गरिसकेपछि सेती पुरा दिगो असर गर्ने पश्चिम सेतीको एग्रिमेन्ट इन्डियासँग गरिसक्यो। माने यस्तो अप्रजातान्त्रिक हिसाबले गरिराखेको यो चुनावको के अर्थ छ र चुनाव के हुन्छ भन्ने कुरा पनि त्यही अप्रजातान्त्रिक, त्यही एमसीसी पास कसरी भयो, अहिले चाहिँ नागरिकता विधेयक कसरी पास भयो, यो चुनाव पनि त्यसै गरेर हुन्छ। सबभन्दा सबै धेरै मिल्ने बस्ने फेरि बाँडफाँड गर्ने नतिजा चाहिँ के हुन सक्छ? जस्तै चुनाव निरन्तर रूपमा पहिलाको जस्तै एउटा प्रक्रिया पुर्याउने हिसाबले प्रक्रिया पुर्याउनको लागि मात्रै चुनाव भयो भने मुलुक कतातिर जान्छ? मुलुक तानाशाहीतिर जान्छ, मुलुक चाहिँ भ्रष्टाचारतिर जान्छ, मुलुक अनैतिक कामतिर जान्छ, महँगी व्यापक हुन्छ। देशमा चाहिँ आन्तरिक द्वन्द्व गर्ने मान्छे जम्मै विदेशमा छन् है। 66-67 करोड लाख मान्छे विदेशमा गएर काम गरिरहेछन्। नेपालभित्र सशक्त विद्रोह गर्ने जनतै छैन। अब यिनी यो नभएको बेलाको फाइदा लिएर दलहरूले चाहिँ अंशभण्डा पद्धति, यो डेमोक्रेसी भनेको, अहिलेको डेमोक्रेसी भनेको देशलाई बाँडीछुडी खाने सिस्टम, मल्टिपार्टी सिस्टमले कसले कति खाने भन्दाखेरि कसको जनमतमा किनेको जनमत, त्यो कसको जनमतको कति प्रतिशत छ त्यसले त्यति प्रतिशत देशलाई बाँडीचुडी खाने। अहिले यो 6 दलीय गठबन्धन बन्दैछ, 5 दल त बनिसकेको छ। त्यो गठबन्धनको स्थानीय इकाइमा कतिवटा भोट खसे अनि अघिल्लो चुनावमा कतिवटा मत पाएथे ती दलले। त्यो मतको प्रतिशतको आधारमा त्यसलाई 100% बनाएर जसको जति प्रतिशत हुन्छ त्यसले यो देश लुटेको पैसा त्यति प्रतिशतले पाउने। अहिलेको गठबन्धनको सार यति हो। देशको लागि यो सरकार बन्ने अवस्था छँदै छैन। जनताको लागि जनताको सरकार हुने अवस्था छँदै छैन। नयाँ पार्टीहरू, नयाँ मानिसहरू अहिले उदय त्यो असन्ति होइन, त्यो उदय भएको कुरा पनि त्यो असन्ति। यो देशमा अतिवाद, अप्रजातान्त्रिक, अनैतिक, चरित्रहीनताको व्यापक भयो, भ्रष्टाचार व्यापक भयो, बलात्कार व्यापक भयो, चोरी बढ्या छ, ठगी बढ्या छ, कर बढ्या छ, महँगी बढ्या छ, चरित्रहीनता बढेर गएको छ, कोही कहीँ पनि सुरक्षित छैन। त्यस्तो अवस्थामा भएको बेलामा विरोध गर्ने मान्छेलाई लिएर जेलमा लगेर कोचिरहेछ।
अब यस किसिमका कुराहरूलाई चाहिँ हेरेर लिएर जाँदाखेरि अहिले देश गतिलोतिर जाने कुरा चुनाव भए पनि गतिलोमा जान्न, चुनाव नभए पनि गतिलो जान्न। चुनाव भनेको के को लागि भएछ भन्दाखेरि कसले कति प्रतिशत मत ल्याउँछ त्यही प्रतिशतमा देश लुटेरको बाँड्ने, त्यसको लागि हो यो चुनाव चाहिँ। विश्वलाई देखाउनलाई 5 वर्षमा चुनाव भयो भन्ने चुनाव बनाउने, चुनावमा प्रजातान्त्रिक अभ्यासै छैन के को चुनाव गराउने। अब चुनाव घोषणा भइसक्यो, संसद जिउँदैछ, सरकारले चाहिँ काम चलाउ सरकार छोडेर अब सरकारले दिगो प्रभाव पार्ने, इन्डियाले के भन्छ त्यसैमा सही गरेछ, अमेरिकाले के भन्छ त्यसैमा सही गरेछ, गरेर चाहिँ गर्दा दिगो असर गर्ने पश्चिमी सेती इन्डियालाई सही गरेर दिइसक्यो। चुनावपछि गरौँला भन्न सक्दैन। यो अवस्था आएको हुनाले चुनावपछि के प्रतिक्रिया गर्छ भन्ने मैले त चुनावपछि हुने सरकार अहिले देखिएको छु। यसैको निरन्तरता हुन्छ, यसैको निरन्तरता, खालि प्रतिशत 2-4% तलमाथि होला लुटेर खाने पैसा। नयाँ दल नयाँ मानिसको हामीले नयाँ दल नाम नै किटान गरेर भन्नुपर्दा अहिले एक प्रकारको जनमत पनि त्यस्तो देखिन्छ जस्तै होइन। यसरी हेर्नुहोस् तपाईँको प्रश्न बुझेँ मैले। यसरी हेर्नुहोस् कि देशमा यो भाँडभैलो बनाएका 5 दल 6 दलको भाँडभैलो जुन देशमा छ त्यो भाँडभैलोसँग देशमा असन्तुष्ट मान्छे धेरै छन्। असन्तुष्ट मान्छे धेरै भएपछि सत्तामा नगइकन तिनलाई अपदस्थ गर्न सकिन्न। त्यसकारण हामी दल खोजेर सत्ता गएर यो भाँडभैलोलाई भण्डाफोर गर्न सकिन्छ कि भन्ने चाहना राख्ने थोरै मान्छे छन्। त्यो चाहना मान्छे राख्ने मान्छेको झुन्ड हुँदै नेपालमा दलको सङ्ख्या धेरै भएको हो। जुन दल सत्तामा जान सक्ने अवस्थामा चाहिँ अहिलेको सरकारको गठबन्धनले ती दल सत्तामा जानेबाट चुनावबाट छिर्नेबाटै रोकाउने प्रवृत्तिमा अहिलेको सरकार छ। हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।